नमस्कार, पौरस्त बाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। यस कार्यक्रममा हामी पौरस्त बाङ्मयका वेददेखि उत्तरकालमा रहेका सम्पूर्ण ग्रन्थहरूमध्ये जुनसुकै ग्रन्थका पनि नीति वचनहरू प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी चाणक्य नीति, महाभारत, विदुर नीति हाम्रा प्रस्तुतिमा रहनेछन्। यसै क्रममा आज हितोपदेशको नीति लिएर उपस्थित भएको छु। असल मित्रको सङ्गतले के फाइदा हुन्छन्, आज हामी हितोपदेशको नीति वचन प्रस्तुत गर्नेछौँ। जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम, मानोन्नतिम दिशति पापमपा करोति, चेत प्रसादयति दिक्षु तनोति कीर्ति, सत्सङ्गति कथय किं न करोति पुंसा। अर्थात् असल मित्रको सङ्गतले बुद्धिको जडतालाई नष्ट गर्दछ। जसले वाणीमा सत्यको सञ्चार हुनुका साथसाथै कीर्ति फैलाउने कार्यमा पनि मद्दत गर्दछ। सज्जन मित्रको सङ्गतले जीवनमा सफलताको शिखर चुम्न सकिन्छ भन्ने नीतिकारको भनाइरहेको छ। सर्वप्रथम त सज्जनको सङ्गतले बुद्धिको जडतालाई हरण गर्दछ। बुद्धिको जडपन भनेको एक प्रकारको अन्धकारपन नै हो। असल मित्रको सङ्गतले उज्यालो ज्योति प्राप्त हुन्छ, जसले उन्नतिका मार्ग पनि प्रशस्त हुन्छन्। अर्थात् भनौँ, असल मित्रको सङ्गत भनेको सत्मार्गको सत्दर्शन हो। यसै गरी बुद्धिको जडतालाई नष्ट गरेपछि जीवनमा सत्यको सञ्चार हुन्छ। यही सत्यको मार्गले जीवनमा नयाँ आयाम ल्याउने गर्दछ। फलस्वरूप सामाजिक मान प्रतिष्ठा प्राप्त हुनुका साथसाथै चित्तमा पनि प्रसन्नता आउने गर्दछ। अतः असल मित्रको सङ्गतले जीवनका हर पक्षको उन्नति गराउने भएको कारणले गर्दाखेरि सत् मित्रको सङ्गत गर्नुपर्दछ भन्ने आजको नीतिवचन मननीय छ। आजका लागि नीतिवचन यति नै। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।